नमस्कार, स्वागत छ युट्युब च्यानलमा। मैले आज क्लास 11-12 पश्चात बीको इन्ट्रान्सको लागि उपयोगी एमसिक्यू क्वेसन लिएर आएको छु। आशा छ यस भिडियोले हजुरको पढाइमा केही टेवा पुग्नेछ। आजको टपिक छ सिक्वेन्स एन्ड सिरिज। मैले एउटा पार्ट अगाडि सेयर गरिसकेको छु सिक्वेन्स एन्ड सिरिजको बारेमा। विशेष गरेर त्यसमा अर्थमेटिक प्रोग्रेस अथवा अर्थमेटिक सिक्वेन्स सिरिजको कुराहरू गरेँ। आज चाहिँ हामी जियोमेट्रिक प्रोग्रेसन अथवा जियोमेट्रिक सिक्वेन्स जियोमेट्रिक सिरिज कुरा एउटै हो, प्रपर्टीहरू एउटै हो भन्न खोजेको। यसको बारेमा केही कुरा सेयर गर्छु। जस्तै फर्स्टमा यो जियोमेट्रिक कस्तो हो भने यसको कमन रेसियो सेम आयो भने त्यस्तो सिरिजलाई चाहिँ अथवा सिक्वेन्सलाई जियोमेट्रिक भन्छ। त्यसको प्रपर्टी के छ भने जस्तै इफ T1, T2, T3 and T4 are in GP छ भने यसले के सेटिस्फाई गर्छ? देन आर कमन रेसियो भन्छ। रेसियो आर इज इक्वल टु T2 डिवाइड बाई T1, T3 डिवाइड बाई T2, T4 डिवाइड बाई T3। नर्मली हामीले लिँदा चाहिँ T2 डिवाइड बाई T1 लिन्छ। जियोमेट्रिक सिक्वेन्स कुनै पनि सिरिज सिक्वेन्स जियोमेट्रिकमा छ भने त्यसलाई हामी त्यसको कमन रेसियो निकाल्न सेकेन्ड टर्म डिवाइड बाई फर्स्ट टर्म गर्यो भने जियोमेट्रिक सिरिजको सिक्वेन्सको के आउँछ? आर आउँछ। सेकेन्डमा यसको जनरल टर्म एन टर्म जियोमेट्रिक सिरिज अर सिक्वेन्स मैले के गरेँ? T1 इक्वल टु A, T2 इक्वल टु AR, T3 इक्वल टु AR स्क्वायर एवं रीतले Tn इक्वल टु AR को पावर n माइनस 1। यो चाहिँ जनरल टर्म अफ जियोमेट्रिक सिक्वेन्स अर सिरिज। यसपछि नेक्स्टमा समको कुरा आउँछ। थर्डमा जियोमेट्रिक चाहिँ सिक्वेन्सको सम Sn इक्वल टु ए भनेको फर्स्ट टर्म, आर कमन रेसियो n ए इन्टु आर को पावर n माइनस 1 डिवाइड बाई आर माइनस 1। अब यसमा आर इज नट इक्वल टु 0, आर 0 हुँदैन एउटा कुरा। अर्को कुरा चाहिँ यो फर्मुला के को लागि युज हुन्छ? आर के 1 भन्दा ठुलो हुने केसमा चाहिँ हामीले यो युज गर्छ। फाइनाइट जियोमेट्रिक सिरिज हो। यसको फाइनाइट फिक्स फाइनाइट नम्बर अफ टर्म हुन्छ। आई मिन n भनेको फाइनाइट नम्बर अफ टर्म। आर के हुनु पर्यो? 1 भन्दा ठुलो हुँदा यो फर्मुला ल्याउँछ भने सिमिलरली Sn को अर्को पनि के फर्मुला छ? ए 1 माइनस आर को पावर n डिवाइड बाई 1 माइनस आर। यो चाहिँ के? आर एब्सोल्युट लेस देन 1। दुवैमा आर इज नट इक्वल टु 0। मैले जनरल टर्मको कुरा गरेँ, सम अफ जियोमेट्रिक टर्मको कुरा गरेँ। यसमा हामीले मेन यो फर्मुला कहिलेकाहीँ इक्जाममा फर्मुला पनि सोधिरहेको हुन्छ मल्टिपल चोइसेस क्वेसनमा। त्यसकै ब्याकग्राउन्डको लागि मैले अलिकति कुरा सेयर गरेँ। त्यसै गरी नेक्स्ट वान यसलाई अर्को पनि हामीसँग एउटा फर्मुला छ Sn इक्वल टु LA माइनस आर, LA माइनस आर, LA माइनस एकैछिन है त यो डस्टर
नेक्स्ट के छ यल यस n इक्वल टु LR माइनस A डिभाइड बाई R माइनस 1। A मिन्स फर्स्ट टर्म, R भनेको हाम्रो कमन रेसियो हो। त्यसै गरी यल मिन्स लास्ट टर्म। कहिलेकाहीँ लास्ट टर्म दिएको बेलामा हामीले जिमेट्रिक सिरिजको सम निकाल्नु पर्यो भने के यो फर्मुला युज गर्छ अकॉर्डिंग टु कन्डिसन। कहिलेकाहीँ क्वेसनमा के आउँछ भने गिवन व्हिच वान इज फर्मुला अफ जीपी गिवन कन्डिसन दिन्छ। यसमा पनि आर इक्वल टु 1 नट पोसिबल। यो सबैको लागि आर इक्वल टु 1 भनेको यो तीनवटैको लागि आर इज इक्वल टु 1 चाहिँ नट सेटिस्फाई। अब सिमिलरली हामी यो चाहिँ फाइनाइट जेमेट्रिक सिरिजको समको कुरा गर्यो। अब जेमेट्रिक सिरिज इन्फाइनाइट पनि हुन्छ। इन्फाइनाइटको लागि अर्कै अलिकति फरक भन्दा नि यो फर्मुलाले काम गर्दैन। सम अफ इन्फाइनाइट geometric series or sequence इन्फाइनाइट जेमेट्रिक सिरिजको लागि जस्तै मैले यस इन्फिनिटी इक्वल टु 1 डिभाइड बाई 1 माइनस आर a first term r common ratio, it exists for r is less than 1 where r is not equal to 0 sorry r is not equal to 1 भइहाल्छ। r equal to 1 मा त डिफाइन नै हुँदैन। तर यो कति बेला फर्मुला एक्जिस्ट गर्छ when r is less than 1। यही केसमा नोट if r is greater than 1 r चाहिँ greater than 1 छ भने यस इन्फिनिटी does not exist। यदि r equal to 1 छ भने r equal to 1 हुँदा के हुन्छ जस्तै यो केसमा r को भ्यालु 1 आयो भने हामीले के गर्न पायो r equal to 1 आउँदा यो फर्मुला युज गर्न सक्दैन किनकि क्लियरली थाहा छ इट इज अनडिफाइन्ड डज नट एक्जिस्ट। अब मैले नेक्स्ट वान जियोमेट्रिक सिरिजले के कुरा प्रपर्टी सेटिस्फाई गर्छ जस्तै ए बी सी आर इन जीपी मा जियोमेट्रिक प्रोग्रेसनमा छ भने पहिलो वान यसलाई के ए के बी के सी आर इन जीपी। सेकेन्ड A divided by K, B divided by K, C divided by K are in also GP. Third one, A power K, B power K, C power K are in GP. Next one, मैले तीनवटा कन्डिसन शेयर गरेँ के छ प्रोडक्ट गर्दा डिभाइड गर्दा र पावरको फर्ममा जाँदा सेम के भनेको तीनवटैमा सेम पावर युज गरे भने दैट वान अल्सो इन जीपी। अब नेक्स्टमा मैले जियोमेट्रिक सिरिजमै अथवा जियोमेट्रिक प्रोग्रेसनमै इन्सर्टेड मिनको कुरा आउँछ। मैले इफ
to find n inserted mean between A and B. At that time, the sequence have n plus 2 term. किनकि n mean छ A र B को बीचमा, A र B जोड्दा के हुन्छ n is equal to n plus 2. At that time, मैले पहिला हामीलाई के चाहिन्छ यस्तो बेलामा भने मिनलाई चाहिँ मैले m1 m2 m3 डट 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 mn सँग मलाई निकाल्नु पर्ने छ। यसको लागि फर्मुला के हुन्छ पहिला मैले फर्मुला शेयर गरे। यसको लागि ar स्क्वायर ar क्यूब arn ओके बट r मीन्स के n कति n भनेको कति र नेक्स्ट वान r भनेको कति त्यो कुरा शेयर गरे। पहिला हामीसँग के छ भने गिवन a र b छ, a छ b छ गिवन निकाल्नु पर्ने m1 छ भनेपछि यसमा चाहिँ टोटल नम्बर अफ टर्म n मिन भएको कारणले n इक्वल टु के आयो n प्लस 2 आयो। हामीलाई के थाहा छ tn इक्वल टु के हो फर्मुला a r को पावर n माइनस 1 हो। tn भनेको b, tn means b, a means a, r n को ठाउँमा के हो n इक्वल टु n प्लस 2 अथवा यहाँ अर्को n को ठाउँमा अर्को कुनै अर्को n युज गर्दा हुन्छ। हामीले यो n युज गर्न नि सक्छ कन्फ्युजन हुन्छ भने यहाँ n इक्वल टु कति छ n प्लस 2 छ माइनस 1 और b इक्वल टु कति a r को पावर n प्लस 1। यसलाई सिम्प्लिफाई गरे भने r को पावर n प्लस 1 इज इक्वल टु b by a. This implies r equal to b by a को whole power 1 divided by n plus 1 जुन यसको n को लागि चाहिन्छ जुन यहाँ हामीले युज गर्ने n जिमेट्रिक मिन यहाँ मिन मात्रै भयो यो भनेको जिमेट्रिक मिन हो। हामीले r इक्वल टु b by a को पावर 1 डिवाइड बाई n प्लस 1 आयो। r आइसकेपछि हामीले यही फर्मुलाकै हेल्पले के निकाल्छ जिमेट्रिक मिन n जिमेट्रिक मिन m1 to mn। ओके यो जस्ट सिम्पल कन्सेप्ट जुन चाहिँ 11-12 मा पढिसकेको छ मैले यो जस्ट रिकलको लागि मात्र शेयर गरे। नोट ar स्क्वायर डट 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 arn r इन जिमेट्रिक प्रोग्रेस अथवा जिमेट्रिक सिक्वेन्समा छ भने विथ कमन रेशियो कति छ r at that time then 1 divided by a 1 divided by ar 1 divided by ar square dot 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 1 divided by r minus 1 arn minus 1 r in geometric progression or geometric sequence। अब नेक्स्ट एउटा सानो कन्सेप्ट लास्टमा मैले एउटा के शेयर गरे भने यो यदि ar स्क्वायर डट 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 arn r इन जीपीमा छ अथवा जियोमेट्रिक प्रोग्रेस जियोमेट्रिक सिरिज सिक्वेन्समा छ भने त्यसको रेसिप्रोकल पनि के हुन्छ जीपीमै हुन्छ विथ कमन रेशियो कमन 1 डिवाइड बाई r। अर्को यसलाई नोट 1 भयो भने नोट 2 मा चाहिँ जियोमेट्रिक मिन बिट्विन
geometric mean A and B is square root के हुन्छ AB हुन्छ। ओके, नाउ हामी मल्टिपल चोइसेस क्वेसनतिर जान्छ। यो जस्ट कन्सेप्चुअल कुरा हो। नाउ लेट्स मुभ इन MCQ क्वेसन। पहिलो क्वेसन छ, द फोर्थ टर्म अफ GP इज 2, देन प्रोडक्ट अफ फर्स्ट 7 टर्म इज वाट भन्यो। ठिक छ, यसको लागि एउटा टेक्निक पनि छ। त्योभन्दा अगाडि चाहिँ मैले एउटा लाई कसरी सल्भ गर्ने, 7 टर्म छ भने मैले A डिभाइड बाई R क्युबबाट स्टार्ट गरेँ। 4 टर्म अफ GP इज 4 टर्म चाहिँ 2 छ। नेक्स्ट यसभन्दा A डिभाइड बाई R स्क्वायर डट A डिभाइड बाई R स्क्वायर R। नेक्स्ट वान AR स्क्वायर AR क्युब। 1 2 3 4 5 6 7 यति निकाल्नु पर्ने प्रोडक्ट अफ 7 टर्म। T7 भन्दा नि T7 भनेको टर्म हो, तर T1 T2 T3 हुँदै T7 टर्मसम्मको सम चाहिँ निकाल्नु पर्ने। अब यसबाट हेर्यो भने हाम्रो के हुन्छ, 4 टर्म अफ GP इज 2 छ। 4 टर्म गिवन छ। 4 टर्म मिन्स के हो, AR क्युब इज गिवन। अब AR 3 इक्वल टु हाउ मेनी कति छ, 2 छ। अब यसलाई मैले सबै क्यान्सल गरेँ भने यसबाट यसलाई सबै R क्युब स्क्वायर R क्यान्सल भयो भने 1 2 3 4 5 6 7 7वटा टर्म छ। अब हामीसँग यो AR क्युब चाहिँ A बाट स्टार्ट हुँदा हो, तर यहाँ चाहिँ के छ, T1। यो चाहिँ होइन है 4 टर्म, यो चाहिँ हाम्रो खास स्ट्यान्डर्ड फर्मुला चाहिँ 4 टर्मको लागि AR क्युब हो। तर हामीले यहाँ के मानेको छ, T1 को लागि दिस वान, T2 को लागि दिस वान। यो फेरि कन्फ्युजन होला। यो T3 T4 T5 T6 T7 यस्तो भएको अवस्थामा अब हाम्रो के हुन्छ, निकाल्नु पर्ने के रहेछ, T4 मिन्स हामीले निकाल्नु पर्ने प्रोडक्ट अफ फर्स्ट 7 टर्म। अब यसमा चाहिँ सबै क्यान्सल भएर के मात्रै बाँकी रहन्छ, A को पावर 7 मात्रै बाँकी रहन्छ। A को पावर 7 बाँकी रहन्छ। त फोर्थ टर्म कति छ, 2 छ। A को ठाउँमा कति छ, इट इज गिवन 2। देयरफोर 2 को पावर 7 इज राइट एन्सर। कुन चाहिँ एन्सर राइट हो, दिस वान। यत्रो टाइम खर्च गरेर एउटा क्वेसन मिलाएर हामीलाई पुग्दैन। यसमा के छ भने प्राय यस्तो प्याटर्नको एउटा क्वेसन छ, मोस्ट इम्पोर्टेन्ट, पटक पटक एक्जाममा आइरहेको क्वेसन। जस्तै 4 टर्म 2 आयो, अनि यहाँ 7 टर्म हुँदा चाहिँ 4 टर्म चाहिँ त्यो 7 टर्मको बीचमा पर्छ। बीचमा भइसकेपछि हामीले यदि यो सिक्वेन्स अथवा यसरी कन्स्ट्रक्सन गरे भने त्यहाँ चाहिँ यो टर्म भइदिन्छ, बीचमा यताको टर्म यसरी यो फर्मेटमा राख्यो भने सबै क्यान्सल हुन्छ, R सब क्यान्सल हुन्छ। त्यसकारणले के हुन्छ, A टु दी पावर 7 हुन्छ। यदि यहाँ 5th टर्म इज 2 र प्रोडक्ट अफ 5 भइसकेपछि कति हुनु पर्यो, 9 टर्म भनेको भए के हुन्थ्यो, 2 पावर 9। सिमिलरली यही क्वेसनमा 4 टर्मको ठाउँमा 5th टर्म अफ GP इज 2, देन द प्रोडक्ट अफ फर्स्ट 5 भइसकेपछि 9 टर्म निकाल्न आउँछ। त्यसै गरी 6 टर्म 2 छ भने
11 प्रोडक्ट अफ 11 टर्म भन्छ त्यस्तो बेलामा के हुने भयो 2 पावर 11 टर्म भन्यो भने 2 पावर 11 यो फर्मेटको क्वेसनको लागि यो गरिराख्नु पर्दैन मैले के एउटा टेक्निक भने जीपी को केसमा फोर्थ टर्म गिवन छ र प्रोडक्ट अफ 7 टर्म भन्न सक्छ अनि फिफ्थ टर्म गिवन छ देन प्रोडक्ट अफ 9 टर्म भन्न सक्छ नेक्स्ट वान 6 टर्म गिवन र फाइन्ड प्रोडक्ट अफ 11 टर्म त्यस्तो बेलामा जति टर्म निकाल्नु पर्ने छ प्रोडक्ट अफ 7 टर्म भइसकेपछि 2 पावर 7 यहाँ फोर्थ को टर्म फिफ्थ टर्म इज 2 एन्ड फाइन्ड द 9 फर्स्ट प्रोडक्ट अफ फर्स्ट 9 टर्म भनेको भए के हुन्थ्यो यहाँ 2 पावर 9 अनि यहाँ 6 टर्म अफ जीपी इज 2 एन्ड देन प्रोडक्ट अफ फर्स्ट 11 टर्म भएको भए के हुन्थ्यो 2 पावर 11 यो एउटा प्याटर्नको क्वेसन मैले शेयर गरेँ अब नाउ नेक्स्ट 2 नम्बर डाइरेक्ट आउँछ क्याल्कुलेसनै गर्नु पर्दैन केही प्याटर्नमा क्वेसनहरू हुन्छ पहिला हामी प्याटर्नवालालाई सल्भ गरिहाल्छौँ ओके नाउ क्वेसन नम्बर 2 मा चाहिँ इफ गिवन दिस वान x 2x plus 2 3x plus 3 are in GP then they find the fourth term के छ फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म गिवन छ त्यसको लागि फोर्थ टर्म निकाल्नु पर्ने जीपी मा छ भने जीपी मा भएको बेलामा हामीले के गर्न सक्छ सेकेन्ड यो दिस वान इन जीपी मा छ भने यसलाई कसरी लेख्न सक्छ सेकेन्ड को लागि 2x plus 2 divided by x equal to 3x plus 3 divided by 2x plus 2 ओके अब मैले यसबाट यसलाई सिम्प्लिफाई मात्रै गरे भने कति हुन्छ 4x स्क्वायर 2 कमन आयो भने यता कति 4 भयो x plus 1 होल स्क्वायर इक्वल टु 3x स्क्वायर प्लस 3x 4x square plus 8x plus 4 equal to 3x square plus 3x यता ल्याएर सिम्प्लिफाई गर्यो भने x स्क्वायर यो यता ल्याएर सिम्प्लिफाई गर्यो भने प्लस 8x बाट 3x 5x plus 4 this one is equal to 0 अब यसलाई मैले फ्याक्टराइज गरे भने यसबाट फ्याक्टराइज गर्दा x को भ्यालु निकाल्नु पर्यो पहिला दिस इम्प्लाइज x इक्वल टु -4 र -1 आउँछ तर -1 मा सेटिस्फाई हुँदैन -1 राख्यो भने त्यसले जियोमेट्रिक सिरिजको प्रपर्टी नै सेटिस्फाई गर्दैन x नट एक्जिस्ट त्यसकारणले x को भ्यालु -4 मात्रै हुँदा अब हामीले के गर्छ x इज इक्वल टु भनेको t1 इक्वल टु t1 is equal to कति -4 t2 equal to -6 आयो त्यसमा भ्यालु राख्यो भने 48 गरे अब यस पश्चात मैले निकाल्नु पर्ने के छ t4 फोर्थ टर्म t4 भनेको ar क्यूब a means -4 r यसलाई डिवाइड गर्यो भने कति हुन्छ -3 डिवाइड बाइ 2 cube -4 into 27 प्लस हुन्छ डबल माइनस हुँदा क्यान्सल हुन्छ 27 डिवाइड बाइ 4 सरी 8 इक्वल टु -27 बाइ 2 भनेको -13.5 इट मिन्स दिस वान इज राइट एन्सर अब यस्तो केसमा हामीले फोर्थ टर्म निकाल्नु पर्ने छ नर्मल्ली फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म पनि के को फर्ममा गिवन छैन फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म पनि भेरिएबलको फर्ममा छ तर एन्सर चाहिँ के को फर्ममा छ नम्बरको फर्ममा छ भने यसलाई अलिकति क्याल्कुलेसन हामीले गर्नै पर्ने हुन्छ जस्तै एन्सर पनि कहिलेकाहीँ भेरिएबलकै फर्ममा आएको भए एन्सरबाट चेक गर्न सक्ने अवस्था हुन्थ्यो ओके त्यसैगरी नेक्स्ट क्वेसन थर्ड नम्बर इसमें the sum of infinite geometric series
कति छ 15। अब हामीलाई फर्मुला थाहा छ a डिभाइड बाई 1 माइनस r गऱ्यो भने 15 इज इक्वल टु कमन डिफरेन्ट इन्फाइनाइट जियोमेट्री 15 फर्स्ट टर्म इज 3 फाइन्ड द कमन रेसियो भनेको छ क्वेसन पहिला हेर्नुपर्छ द सम अफ इन्फाइनाइट जियोमेट्रिक सेरिज इज 15 फर्स्ट टर्म इज 3 फाइन्ड द कमन रेसियो r निकाल्नु पर्ने 1 माइनस r इक्वल टु 3 बाई 15 1 minus r equal to 1 by 5 r equal to 1 minus 1 upon 5 this implies r equal to 4 divided by 5 this one is right answer. Okay, thank you very much. मैले यो जियोमेट्रिक प्रोग्रेसन अथवा जियोमेट्रिक सेरी सम्बन्धी केही कन्सेप्ट र तीनवटा मल्टिपल चोइस क्वेसन गरेँ। अब यस पश्चात मैले नेक्स्ट भिडियोमा पनि यस्तै खालको एमसिक्यू क्वेसन लिएर आउँदैछु। विशेष गरेर त्यस्तो कुनै क्वेसनहरू चाहिँ हामी अप्सनबाट हेर्छौँ, कुनै क्वेसनबाट हेर्छौँ, कोही अलिकति डिफिकल्टी लेभल हाई कम भए तापनि कोही एन्सरबाट चेक गर्नुपर्ने अवस्था हुन्छ र कहिलेकाहीँ कस्तो हुन्छ भने अप्सनबाट मात्रै हेर्न नमिल्ने हुनसक्छ, कोही चाहिँ क्वेसन भन्दा नि अप्सनबाट छिटो गर्न मिल्ने हुन्छ। त्यो आफूले प्याटर्न छुट्याएरै पढ्नुपर्छ, पढ्ने मान्छेमै डिपेन्ड हुन्छ यो, सिकाउने मान्छे भन्दा पनि यो टेक्निकको कुरा हो। टेक्निक कसले छिटो जेनेरेट गर्छ भन्ने कुरा महत्त्वपूर्ण स्थान हुन्छ। मेनी टाइम प्र्याक्टिस गऱ्यो भने वी क्यान सल्भ इजिली सच टाइप अफ क्वेसन। ओके, थ्याङ्क यू भेरी मच. You can enjoy a lot with this video.